साथीहरु YouTube च्यानल खोलिसकेपछि हामीहरुले चाहिँ ब्यानर लगाउनु पर्ने हुन्छ र यो भिडियोमा म तपाईलाई सिकाउने छु एउटा हामीहरुले हाम्रो च्यानलको लागि चाहिँ प्रोफेसनल ब्यानर कसरी बनाउने र यो भिडियोमा म तपाईलाई ब्यानर बनाउने तरिका सिकाउने छु र त्यसैगरी भिडियो पुरा हेर्नु होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला र त्यसैगरी चाहिँ मेरो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। अब बिना टाइम वेस्ट नगरेर भिडियो सुरु गरौँ। साथीहरु सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ गुगल प्ले स्टोरबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र यो एपको नाम चाहिँ पिक्सल ल्याब हो र यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईहरुले यो पिक्सल ल्याबलाई ओपन गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ र त्यसपछि अब चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ हामीहरुले एउटा ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसलाई ओपन गर्नु होला तपाईहरुले र त्यसपछि चाहिँ ओपन गरिसकेपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र त्यसपछि चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ एउटा चाहिँ ब्यानरको लागि चाहिँ ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ 3 डटको अप्सन देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँनिर यो 3 डटको अप्सनमा क्लिक गर्नु भने यहाँनिर चाहिँ युज फर ग्यालरी देख्न सक्नुहुन्छ। ग्यालरीबाट पनि राख्न सक्नुहुन्छ, तपाईहरु चाहिँ यहाँबाट पनि राख्न सक्नुहुन्छ र ग्यालरीबाट राख्यो भने चाहिँ अलि राम्रो हुन्छ। त्यसैले युज फ्रम ग्यालरीमा क्लिक गर्नु होला र त्यसपछि एउटा यहाँनिर चाहिँ तपाईहरुले चाहिँ डाउनलोड गरेको छ भने एउटा तपाईहरुले ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म यहाँनिर चाहिँ ग्यालरीमा गएर म एउटा ब्याकग्राउन्ड राख्दिन्छु, किनभने हामीले राखेको ब्याकग्राउन्ड चाहिँ अलि राम्रो हुन्छ। त्यसैले चाहिँ म एउटा ब्याकग्राउन्ड राख्दिन्छु यहाँनिर र त्यसपछि यसलाई डन गर्नु होला। यो राइट बाला आइकनमा क्लिक गरेर र त्यसपछि चाहिँ यसको चाहिँ सबैभन्दा पहिला चाहिँ साइज राख्नुपर्ने हुन्छ ब्यानरको र त्यसको लागि फेरि यो 3 डटमा गर्नु होला क्लिक र 3 डटमा क्लिक गरेर यसको चाहिँ यहाँनिर चाहिँ इमेज साइजमा गर्नु होला क्लिक र यसको इमेज साइजमा क्लिक गरेर यहाँनिर कस्टममा क्लिक गरेर युट्युब च्यानल ब्यानरमा क्लिक गरेर ओके गर्नु होला र त्यसपछि अब चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ एउटा चाहिँ च्यानलको चाहिँ साइज राख्नुपर्ने हुन्छ, जुन ब्यानरको च्यानलको साइज हुन्छ र त्यसको लिंक पनि म डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट त्यसलाई डाउनलोड गर्ने तपाईहरुले गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ त्यो राख्नलाई चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ प्लस वाला आइकनमा क्लिक गर्नु होला र त्यसपछि फेरि यहाँनिर चाहिँ फ्रम ग्यालरी वाला अप्सनमा क्लिक गर्नु होला र त्यसपछि चाहिँ म यहाँनिर चाहिँ त्यसलाई राख्दिन्छु र देख्न सक्नुहुन्छ मैले यसलाई र त्यसपछि चाहिँ मैले यसलाई ओपन गरिसकेको छु। यहाँनिर फेरि यसलाई प्लस वाला आइकनमा क्लिक गरेर डन गर्नु होला र त्यसपछि यसलाई यसरी जुम गर्नु होला र जुम गरिसकेपछि यसलाई चाहिँ हामीले चाहिँ लक गर्नुपर्ने हुन्छ, किनभने यो चाहिँ हामीहरुको चाहिँ दायाँ बायाँ हुन सक्छ यताउति र त्यसको लागि चाहिँ यहाँनिर चाहिँ यो वाला आइकनमा गर्नु होला क्लिक र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तालाको आइकन फर्स्टमै यो अप्सनमा क्लिक गर्नु होला र फेरि ब्याक आउनलाई चाहिँ यही वाला अप्सनमा गर्नु होला क्लिक र त्यसपछि यति गरिसकेपछि अब चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ आफ्नो च्यानलको टेक्स्ट लेख्नुपर्ने हुन्छ सबैभन्दा पहिला। त्यसको लागि चाहिँ यहाँनिर चाहिँ तपाईहरुले एउटा देख्न सक्नुहुन्छ यहाँनिर पेन्सिलको आइकन छ, यहाँनिर चाहिँ पेन्सिलको आइकनमा गर्नुपर्ने हुन्छ क्लिक र त्यसको लागि म यहाँनिर क्लिक गर्छु र त्यसपछि चाहिँ फेरि तपाईहरुले चाहिँ पेन्सिलको आइकनमा क्लिक गरेर चाहिँ सरी गाइज यहाँनिर चाहिँ छैन, त्यसको लागि चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ प्लस वाला आइकनमा गर्नुपर्ने हुन्छ क्लिक र त्यसपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट, यो टेक्स्टमा गर्नु होला क्लिक र त्यसपछि अब चाहिँ यहाँनिर चाहिँ फेरि यो पेन्सिलको आइकनमा गर्नुपर्ने हुन्छ क्लिक र त्यसपछि फेरि यो पेन्सिलको आइकनमा गर्नु होला क्लिक र त्यसपछि यहाँनिर चाहिँ च्यानलको चाहिँ नेम राख्नु होला, के राख्न चाहनुहुन्छ तपाईहरुले चाहिँ च्यानलको चाहिँ त्यही नाम राख्नु होला र यसलाई फेरि डन गर्नु होला र ओके गर्नु होला। अब र यसलाई ओके गरिसकेपछि सबैभन्दा पहिला यसको हामीले फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ ए वाला अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो ए वाला अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ फन्टको अप्सन देख्न सक्नुहुन्छ। यो फन्टको अप्सनमा क्लिक गर्नु होला र जुन फन्ट तपाईहरुलाई राख्न मन छ त्यो फन्ट यहाँनिर तपाईहरु सिलेक्ट गर्नु होला र त्यो फन्टमा क्लिक गर्नु होला र यसलाई ओके गर्नु होला र त्यसपछि यसको चाहिँ अब चाहिँ साइज राख्नुपर्ने हुन्छ। स्क्रोल गरेर माथि आउनु भयो भने यहाँनिर एउटा साइज पनि देख्न सक्नुहुन्छ, साइजमा क्लिक गरेर यसको साइज राख्नु होला र म यसलाई चाहिँ अलि सानो गरिदिन्छु र त्यसपछि चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ डन गर्नुपर्ने हुन्छ। यसरी मिलाइसकेपछि यहाँनिर चाहिँ राइट वाला अप्सन देख्न सक्नुहुन्छ, तपाईहरुले राइटमा टिक गर्नु होला र त्यसपछि यसको चाहिँ कलर चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर चाहिँ कलरमा गर्नु होला क्लिक र त्यसपछि यहाँनिर चाहिँ जुन कलर मन पर्छ तपाईहरुलाई त्यो कलर सिलेक्ट गरेर यसलाई चाहिँ फेरि डन गर्नु होला र डन गरिसकेपछि यसको चाहिँ तपाईहरुले चाहिँ स्याडो स्ट्रोक राख्न चाहनुहुन्छ भने स्क्रोल गर्नुभयो भने तल आउनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रोक र स्ट्रोकमा पनि तपाईहरुले इनेबल गर्नु होला स्ट्रोकलाई र त्यसपछि स्ट्रोकको कलर चाहिँ जुन कलर यहाँनिर राख्न मन छ त्यो कलर यहाँनिर राखेर यसलाई डन गर्नु होला र म यहाँनिर चाहिँ स्याडो पनि राख्छु
र त्यसपछि चाहिँ फेरि स्याडोलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि स्याडोलाई इनेबल गरेर फेरि डन गर्नु होला। र देख्न सक्नुहुन्छ स्याडो पनि आइसकेको छ। र त्यसपछि अब चाहिँ यहाँनिर चाहिँ तपाईँहरू चाहिँ पिएनजी फोटो चाहिँ जुन पिएनजी फोटो हुन्छ ग्यालेरीको त्यो फोटो राख्न चाहनुहुन्छ भने त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ प्लसको आइकन, यो प्लसको आइकनमा क्लिक गर्नु होला। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ फ्रम ग्यालेरी, यो ग्यालेरीमा क्लिक गर्नु होला। र त्यसपछि यहाँनिर चाहिँ जुन पिएनजी फोटो छ तपाईँहरूको त्यो फोटो निकाल्नु होला र यसलाई डन गर्नु होला। र डन गरिसकेपछि यहाँनिर चाहिँ जुन हामीहरूको चाहिँ यो ब्यानरको साइज हुन्छ त्यो ब्यानरको साइज भनेको चाहिँ यहाँदेखिको यहाँसम्म हो। र त्यसपछि यहाँनिर यसलाई चाहिँ राम्रोसँग मिलाउनु होला। र म यसलाई चाहिँ राम्रोसँग यहाँनिर चाहिँ मिलाइदिन्छु र म यहाँनिर मिलाइदिन्छु। र त्यसपछि अब चाहिँ यहाँनिर चाहिँ हामीहरूले चाहिँ एउटा चाहिँ इन्स्टाग्रामको, फेसबुकको, ट्विटरको लोगो राख्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ फेरि यो प्लसको आइकनमा क्लिक गर्नु होला। र त्यसपछि फेरि यहाँनिर फ्रम ग्यालेरीमा क्लिक गर्नु होला। र त्यसपछि म यहाँनिर चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ म इन्स्टाग्रामको लोगो राखिदिन्छु। त्यसलाई फेरि डन गर्नु होला। र डन गरिसकेपछि यसलाई चाहिँ यहाँनिर चाहिँ सानो गर्नु होला यसको साइज। र त्यसपछि यहाँनिर म यसलाई चाहिँ फेरि सानो साइज गरेर फर्स्टमा राखिदिन्छु। र यसलाई राखिसकेपछि म यहाँनिर चाहिँ फेरि एउटा ट्विटरको पनि राख्छु। र त्यसको लागि म यसलाई राम्रोसँग मिलाउँछु। र त्यसपछि यहाँनिर फेरि प्लसको आइकनमा क्लिक गर्नु होला। र फेरि फ्रम ग्यालेरीमा क्लिक गरेर म यहाँनिर चाहिँ ट्विटरको राखिदिन्छु। र यसलाई पनि म फेरि राम्रोसँग मिलाइदिन्छु र यसको चाहिँ साइज सानो गरेर। र यसलाई म फेरि सानो गर्छु। र त्यसपछि यहाँनिर चाहिँ म चाहिँ अब चाहिँ फेसबुकको पनि राख्छु। फेसबुकको राख्नलाई पनि फेरि तपाईँहरूले ए प्लसवाला आइकनमा क्लिक गरेर फ्रम ग्यालेरीमा क्लिक गरेर राख्न सक्नुहुन्छ। र त्यसपछि यसलाई डन गर्नु होला। र डन गरिसकेपछि देख्न सक्नुहुन्छ यसलाई चाहिँ सानो गर्नुपर्ने हुन्छ। त्यसको लागि म यसलाई सानो गर्छु। र सानो यसलाई पनि राखिसकेपछि तपाईँहरूले चाहिँ युट्युबको राख्न चाहनुहुन्छ भने युट्युबको पनि राख्न सक्नुहुन्छ। र त्यसको लागि यसलाई म अलि माथि राख्छु। र त्यसपछि फेरि फ्रम ग्यालेरीमा गएर युट्युबको लोगो पनि राखिदिन्छु। र म यसलाई चाहिँ अलि सानो गरिदिन्छु। र सानो गरिसकेपछि यसको चाहिँ हामीले चाहिँ स्याडो राख्नुपर्ने हुन्छ। स्याडो राख्यो भने राम्रो देखाउँछ। त्यसको लागि म यहाँनिर फेरि यसलाई स्याडोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर फेरि तपाईँहरूले चाहिँ यो अप्सनमा आउनुभयो भने तपाईँहरूले स्याडो देख्न सक्नुहुन्छ। त्यसको लागि म यहाँनिर यो अप्सनमा क्लिक गरेर स्क्रोल गरेर तल आउनुभयो भने यहाँनिर तपाईँहरूले स्याडो देख्न सक्नुहुन्छ स्याडो। र त्यसपछि यसलाई फेरि डन गर्छु म। र फेरि यसलाई चाहिँ हल्का यसको चाहिँ साइज ठुलो गर्छु। र त्यसपछि यहाँनिर म सबैको स्याडो राखिदिन्छु। र म फेसबुकको पनि स्याडो राखिदिन्छु र स्टोक पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। र म चाहिँ स्याडो राखिदिन्छु सबैको। र यसलाई फेरि तपाईँहरूले सबैलाई यसरी स्याडो राखेर डन गर्नुपर्ने हुन्छ। र त्यसको लागि अब चाहिँ हामीले यसको जुन पछाडिको यो ब्याकग्राउन्ड छ यसलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ फेरि यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ स्क्रोल गरेर तल आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो डिलिटको अप्सनमा क्लिक गर्नु होला। र देख्न सक्नुहुन्छ डिलिटमा क्लिक गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुल्छ। देख्न सक्नुहुन्छ हामीहरूको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। र यसको लागि चाहिँ हामीले चाहिँ सबभन्दा पहिला यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर अप्सन देख्न सक्नुहुन्छ सेभवाला अप्सन, यो अप्सनमा क्लिक गर्नु होला। र त्यसपछि यसलाई फेरि सेभ एज इमेज गर्नु होला। र त्यसपछि यहाँनिर सेभ टु ग्यालेरीमा क्लिक गर्नु भने यो ग्यालेरीमा सेभ भइसक्यो। र साथीहरू तपाईँहरूलाई यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नु होला। र त्यसै गरी चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नु होला। आजको भिडियो यति नै। फेरि पनि यस्तो भिडियो लिएर आउनेछु। आजको भिडियो यहीँनिर एन्ड गर्छु। जय नेपाल।